नमस्ते, भैरव संचार गृहद्वारा सञ्चालित भैरव टेलिभिजनको आफ्नै कार्यक्रम भैरव आवाज कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले भैरव एफएम 97.3 मेगाहर्ज र रेडियो गौतम बुद्ध 98.4 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, यस कार्यक्रममा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ। अहिले पछिल्लो समय हेर्ने हो भने भैरवमा आवाज भनेको शिक्षाको छ। एसईई को नतिजा आइसकेपछि विद्यार्थीहरू अहिले छत्रिएको अवस्था छ, एकदम छरिलिएको अवस्था छ। कहाँ गएर के पढ्ने भन्ने विद्यार्थीको अहिले सोच भइराखेको अवस्था छ। कतिपय विद्यार्थीहरूले साइन्स रोज्ने गर्छन् किनभन्दा उनीहरूले आफूले एम जेनेरेट गरेका हिसाबले, कसैले म्यानेजमेन्ट पर्सन, कसैले ह्युमेनिटिज, कसैले आर्ट्स त कसैले ल। योभन्दा अरू अझै फ्याकल्टीहरू पनि छन् जहाँ विद्यार्थीहरू तानिने गर्छन्। तर यी फ्याकल्टी जुन मैले भनेको छु, यो प्राथमिक रोजाइ विद्यार्थीको पर्ने गर्छ। भैरवा क्षेत्रमा रहेर लामो शिक्षा क्षेत्रमा ठुलो योगदान दिएको हामी आज यस्ता आवश्य मावि विद्यालयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। मुनलाइट आवश्य मावि पछिल्लो समय शिक्षामा निकै नै फड्को मारेको छ। त्यो शिक्षामा फड्को मार्नुको पछाडिको रहस्य के छ र आगामी दिनहरूमा चाहिँ अब शिक्षा प्रणालीलाई कसरी सुधार गरेर अझै डाइनामिक बनाएर, अझै प्र्याक्टिकल्ली बनाएर कसरी लिएर जान सकिन्छ त भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। मुनलाइट आवश्य माविका प्राचार्य राजेश जोशी सर हुनुहुन्छ, जो शिक्षा क्षेत्रमा लामो अनुभव र लामो समय दिएर लागि पर्नु भएको छ। आउनुहोस्, हामी उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। राजेश सर, नमस्ते। नमस्ते, आरामै हुनुहुन्छ? ठिक ठिक। दिन कसरी बिताइराख्नु भएको छ पछिल्लो समय? अब दिन चाहिँ बिहान उठेदेखि साँझसम्म विद्यालय नै भनेर बिताइराखेको छ। अहिले पछिल्लो समर्पित छ शिक्षा भनिसकेपछि मन्दिरका हिसाबले विद्यालय नै अहिले पछिल्लो समय एकदम सुत्न कतिखेर हो, पानी कतिखेर खाने, खाना कतिखेर खाने समय छैन। विद्यार्थी आएको छ, हेलो भनेको छ, फोन आउँछ अभिभावकको, हजुर भन्यो, ए त्यसरी दिन व्यस्त भइराखेको अवस्था छ। काम पनि छैन, फुर्सद पनि छैन। र अहिले पछिल्लो समय एसइईको नतिजा आइसकेपछि मुनलाइटले कस्तो नतिजा हासिल गर्यो? एसइईको नतिजा यो वर्ष समग्रमा हेर्न पर्दा नेपालकै तर्फबाट त्यति राम्रो नतिजा होइन। त्यही नराम्रो नतिजा भएको कारणले नेपाल सरकारले रातारात नियम पनि परिवर्तन गर्यो, एनजी सिस्टमलाई हटायो, बढीभन्दा बढी विद्यार्थी पास हुन् भनेर। तर त्यही परिस्थितिमा पनि हाम्रो विद्यालयको रिजल्ट चाहिँ राम्रो छ। अहिलेदेखिको नेपाल सरकारको नियमअनुसार 1.6 जिपिएभन्दा बढी ल्याउने सबै विद्यार्थी 11 कक्षा पढ्न पाउने छन् भने हाम्रो चाहिँ 1.6 नजिक पनि होइन, त्योभन्दा सबै माथि माथि नै छन्। त्यही भएर हाम्रो बच्चाहरूलाई चाहिँ 10 कक्षा रोकिनुपर्ने अवस्था चाहिँ छैन, तर बच्चाहरूले चाहेमा चाहिँ केही विषयको चाहिँ ग्रेड वृद्धि परीक्षा दिन चाहिँ सक्छन्। र जस्तो एसईको नतिजा हरेक वर्ष आइराख्ने गर्छ र मुनलाइटले हरेक वर्ष क्लास 10 परीक्षा दिइराखेको अवस्था छ, र डाटा एनालाइसिस गर्नुभयो होला अघिल्लो सालभन्दा पनि अघिल्लो सालमा हामीहरूको कहाँनिर त्रुटि भएको छ, हामीहरूले यो साल चाहिँ राम्रो नतिजा लिएर थियौँ र यो सालमा चाहिँ हामीले राम्रो नतिजा ल्याउन सकेनौँ, त्यस्ता खालका समीक्षा हुन्छ नि तपाईँहरू बिच? हुन्छ नि, किन नहुने। अब विगत 2 वर्षदेखि चाहिँ कोरोनाले परीक्षा नभइकन बच्चा पास भयो, होइन, विद्यालयले चाहिँ नम्बर दिँदाखेरि त्यही आधारमा दियो र सकेसम्म कोही विद्यार्थी अनुत्तीर्ण नगर्ने भन्ने सोच पनि भयो, होइन। तर चाहिँ अब 2 वर्ष चाहिँ बच्चाले अनलाइन पढे पनि सबै अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई अनलाइनको सुविधा दिन सक्नु भएन। अब त्यसले गर्दा हामीले चाहँदा चाहँदै हामीले आफ्नो बच्चाहरूलाई अनलाइनको सुविधा दिँदा दिँदै पनि अभिभावकहरूले चाहिँ त्यो क्षमताको कोही नभएको वा कहीँ चाहिँ नेटको सुविधा नभएको कारणले वा कसैसँग एन्ड्रोइड स्मार्टफोन नभएको कारणले सबैसँग पुँजीको बच्चाहरूलेसँग त्यो नभएको कारणले चाहिँ अनलाइन दिनु भएन। तर 2 वर्ष चाहिँ हामीले पुरै अनलाइनबाटै चलाउनु पर्ने बाध्यात्मक अवस्था भएको हुनाले बच्चाहरूले जुन 6 पढ्नुपर्ने, 7 पढ्नुपर्ने, बच्चा 8 छ तर 6 र 7 नलेज छैन, 8 र 9 नलेज नभइकन यो बच्चा 10 गयो अहिलेको बच्चा, र हामीले 5 राम्रोसँग पढाउन पायौँ तर अब 8 र 9 नलेज नभएको बच्चा 7 नलेज लिएर एकैचोटि 10 कोर्स त्यो पनि 5 मात्र पढ्न पाउँदाखेरि चाहिँ अब बच्चाले नराम्रो गर्यो भन्न मिलेन। तर चाहिँ कोरोनाको प्रभावले चाहिँ जति हामीले आफैले परीक्षा गराएर बच्चालाई चाहिँ मार्क्स दिनुभन्दा चाहिँ अहिलेको परीक्षा चाहिँ केही फरक र अलिकति बच्चालाई चाहिँ त्यो 2 वर्षको कोरोनाकोले चाहिँ अलिकति असर पारेको चाहिँ हो। तर यही भनिराख्दा चाहिँ हामीले चाहिँ अब बच्चाले चाहिँ साह्रै नराम्रो गरे भन्ने चाहिँ होइन,
यसमा चाहिँ सबै अब अभिभावकको पनि अलिकति र विद्यालयको पनि अलिकति र अब परिस्थितिको पनि अलिकति दोष चाहिँ सबैको भयो किनभने अब अनलाइन पहुँच नभएको अभिभावकलाई हामीले गएर त्यहाँ पढाउने वातावरण पनि भएन किनभने डरले गर्दा जानै सकेन टिचरको टिचर पनि जा भन्न पनि सकेन किनभने जबरजस्ती गर्ने कुरा पनि भएन किनभने अब त्यो त्यतिखेरको रिक्स त्राई मान्छेले के गर्ने भन्ने अवस्थामा थियो होइन त्यही पनि ट्राई गरियो हाम्रो शिक्षकहरूले धेरै गर्नुभयो प्रयास गऱ्यौँ बढीभन्दा बढी बच्चालाई अनलाइन ल्याउने प्रयास गऱ्यौँ सायद सम्भवतः सबभन्दा सुरुमा अनलाइन सुरु गर्ने विद्यालय पनि हामी नै थियौँ होला जे होस् प्रयास चाहिँ गऱ्यौँ अहिले चाहिँ अब देशकै स्थिति खराब भएको अवस्थामा हाम्रो बच्चा सबै पढ्न पाउने गरी पास छन् त्यो नै हामीलाई राम्रो कुरा हो र अबका दिनमा चाहिँ परिस्थिति पनि राम्रो छ सुधार छ अबका दिनमा चाहिँ रिजल्ट राम्रो आउँछ त्यो त अवश्य नै आउँछ अब यो वर्षको बच्चालाई केही हेम्पर भरे तापनि अब आउने चाहिँ त्यसपछि एउटा प्याटर्नमा बच्चाहरू किनभने एउटा त जति राम्रो हामीले जे भने पनि मोबाइल चाहिँ बच्चाको लागि 20% राम्रो गरिरहेको छ भने 80% चाहिँ नराम्रै गरिरहेको छ कि फेरि मोबाइलले अब त्यसले गर्दाखेरि चाहिँ अब बच्चालाई हामीले नै मोबाइल दिन लगायौँ नभएको अभिभावकलाई किन्न पनि लगाइयो होइन मजबुरी पनि गराइयो हामीले तर आज किने पनि अब आज अब हामीले नै मोबाइल नदिनु भन्न परिरहेको छ होइन फेरि किनभने त्यसले समस्या क्रिएट गर्यो कि हामीले अभिभावकले पनि आएर हामीलाई कम्प्लेन के गरिराख्नु भएको छ भने सर रातभरि मोबाइल चलाउन थाल्यो गेम खेल्न थाल्यो मिसयुज बढी भयो अब त्यसको ह्याङबाट हामीले बच्चालाई निकाल्नु छ विद्यार्थीलाई जस्तै अब इङ्ग्लिसको कुनै आएको छैन साइन्सको कुनै आएको छैन आफूले पढाएको टिचरको कुनै कन्फ्युजन छ भने त्योभन्दा राम्रो राम्रो मेटेरियलहरू अहिले अनलाइनमा छ युट्युबमा मजाले सर्च गर्यो भने सबै आउँछ यति बच्चाले पढाइमा इन्ट्रेस्ट लिन्छ र मोबाइललाई त्यो ट्याबलाई सदुपयोग गर्छ भने बच्चाले यताउता घुम्ने फुर्सद पनि पाउँदैन कि यति राम्रोसँग छ यदि सदुपयोग गर्ने भने तर बच्चाहरूलाई अब त्योभन्दा नकारात्मक चित्रले जहिले पनि मान्छेलाई छिटो एट्र्याक्सन गर्छ नि त होइन ह्युमरहरू नकारात्मकै बढी फैलिन्छ राम्रोको ह्युमर कम हुन्छ त्यसले गर्दा हो तर ठिकै छ अबको ब्याज सेटल हुन्छ भने अब रिजल्ट चाहिँ सही हुन्छ र यो थियो क्लास टेनसम्मको विद्यार्थीले एसईमा राम्रो नतिजा लिएर सन्तोषजनक छौँ भन्नुभएको छ अबका दिनमा चाहिँ राम्रो अझै योभन्दा बेटरमेन्ट नतिजाहरू आउँछ त्यो त अवश्य हुनै पर्यो र अब विद्यार्थी क्लास इलेभेन र टुवेल्भमा जाँदा मुनलाइटमा कुन कुन फ्याकल्टी चाहिँ छ सर अब मुनलाइटमा प्लस टू चाहिँ हामी 65 लिएको हो सम्बन्धन होइन अब त्यहाँदेखि नै हामीले चलाएको म्यानेजमेन्ट अनि एजुकेसन र ह्युमेनिटिज होइन अब यो तिनटै फ्याकल्टी त्यति त्यही 65 सालबाटै चलिरहेको छ है र म्यानेजमेन्टमा चाहिँ हामी भैरववासीलाई एउटा के कन्फिडेन्स दिलाउन सफल भएछौँ भने नै म्यानेजमेन्टको लागि त अन्य ठाउँमा जान जरुरी छैन भैरव नै ठिक छ भन्ने जुन वातावरण मान्छेले कुरा गर्छन् नि म्यानेजमेन्टको भैरव ठिक छ प्यारेन्ट्सहरूले कुरा गर्छन् नि त्यो कुरा गर्नमा चाहिँ भैरव ठिक छ भन्ने भावना वा त्यो वातावरण चाहिँ कुरा गर्ने बनाउन चाहिँ हाम्रै मुनलाइटको भूमिका बढी छ जस्तो मलाई लाग्छ किनभने हामी 69 सालमा 75 सालमा म्यानेजमेन्टको 11 क्लासको इक्जाम हामी जिल्ला प्रथम पनि भएको भने 2076 सालको 12 क्लासको इक्जाममा चाहिँ हामी लुम्बिनी प्रदेश टप भएको होइन हाम्रो श्रुति मिश्रा नानु चाहिँ प्रदेश टप भएको हुनाले अब मान्छेलाई चाहिँ होइन म्यानेजमेन्टको लागि त जब यहीँ रिजल्ट राम्रो आइरहेछ भने किन पठाउने ठिक छ बच्चा जहाँ पढेछ तर भइरहेको लागि चाहिँ हामी चाहिँ हाम्रो रिजल्टले गर्दा चाहिँ अभिभावक हुन त्यो कन्फिडेन्स त आएछ नि त उनले जुन स्कुल पढाउन् जुन कलेज पढाउन् त्यसले फरक परेन तर भैरवमा एउटा रोकिने वातावरण भएछ भने भैरवभन्दा कम विकसित भएका गाउँहरू सहरहरूले चाहिँ भैरव आयो भने उनीहरूलाई राजधानी गयो जस्तै भएछ रिजल्टको हिसाबले होइन त्यसले गर्दा चाहिँ हामीले हाम्रो वरिपरिका साना गाउँपालिकाहरू र भर्खर बन्न लागेका सहरहरूलाई र हाम्रो भैरवको लागि पनि त्यो महत्त्वपूर्ण भूमिका खेले जस्तो लाग्छ हामीलाई र विद्यार्थीले लुम्बिनी प्रदेश पनि टप गरेको अवस्था छ र त्यसै गरी होइन अन्य प्रतिस्पर्धीहरूसँग पनि राम्रो नतिजा लिएर आएको अवस्था मुनलाइटको छ र अबका दिनहरूमा चाहिँ अझै राम्रो नतिजा ल्याउनका निम्ति के त्यस्ता कुराहरू अहिले पछिल्लो समय चाहिँ फेसिलिटिजहरू थप गर्नुभएको छ त नै हामीले चाहिँ अब जहिले पनि हाम्रो इच्छा के हुन्छ भने निजी विद्यालय भइसकेपछि अब बजारमा टिकिराख्नलाई चाहिँ हामी परिवर्तन नभइकन हुँदै हुँदैन होइन र निजी विद्यालय अरू विद्यालयभन्दा फरक भएन भने टिक्न पनि सक्दैन त्यही भएर हामी त दिनचर्या नै बिहानदेखि साँझसम्म हाम्रो सोचै के हुन्छ भने हामी कसरी फरक हुन सक्छौँ र हामी फरक भइराख्दाखेरि हाम्रो बच्चालाई हामीले के त्यस्तो दिन सक्छौँ जसले गर्दा बच्चा हामीसँग टिकिरहन् रहिरहन् र नयाँ बच्चा आउने वातावरण बनोस् किनभने हाम्रो लगानी धेरै छ ठुलो लगानीमा स्थापित भएको
अब त्यो लगानीलाई मेन्टेन गर्नलाई र त्यो इस्टाब्लिस गर्नलाई चाहिँ हामीले चाहिँ बच्चाहरूलाई सुविधा उनीहरूलाई त्यो क्वालिटी एजुकेसन नदिकन हामी चाहिँ रहनै सक्दैनौँ. त्यही भएर हाम्रो दिनचर्या नै उनीहरूलाई कसरी सुविधा प्लस गर्ने र त्यसको लागि अब हामीले भन्नुहुन्छ भने नेपाल सरकारले के भन्छ भने दुईवटा बच्चाबाट एउटा कम्प्युटर दिए हुन्छ भन्छ भने हामी चाहिँ मोर देन 40 कम्प्युटर्स दिन्छौँ. उनीहरूले एउटा क्लासमा 40 बच्चा हुँदैन तर हामीले चाहिँ 40 बढी कम्प्युटर हेर्छौँ भन्दा 1-1 हुँदा पनि बढी हुन्छ हामीसँग. त्यो हिसाबले सुविधा दिएछौँ भने 10 बच्चाको लागि हामी साइन्स ल्याब बनाएको छ जुन चाहिँ एउटा 10 लागि मेबी हुनसक्छ सायद अरू कुनै विद्यालयमा छैन होला होइन. 12 साइन्स ल्याब छ, हरेक चिज चाहिन्छ, थोरै थोरै मात्र हरेक चिज छ. तपाईँलाई यो चिज छैन कि भन्ने चाहिँ सोच्नै परेन. त्यो चाहिँ 12 पढ्दासम्म चाहिने सबै चिज छ त्यहाँ र त्यो हाम्रो बच्चा 3-10 इजिली युज गर्छ किनभने हाम्रोमा 11-12 साइन्स छैन. तर पनि हामीले अब 12 साइन्स भएको भए त त्यही हिसाबले बन्थ्यो अनि त्यही हाम्रो 4 पनि त्यही युज गर्छ भन्न पाइयो. तर हाम्रोमा नभए तापनि हाम्रो 10 बच्चालाई चाहिँ त्यो सुविधा युज होस् भनेर हामीले त्यो दिएका छौँ होइन. सुविधा सम्पन्न भवन छ अनि हरेक चिज व्यवस्थित छ हाम्रोमा होइन. यातायातको यातायात अब मेबी हुनसक्छ अब हाइएस्ट भेहिकल होला, 7 भन्दा बढी भेहिकल छ हामीसँग होइन. त यातायातको व्यवस्था हामी दिएकै छौँ. हामीले 2 हान्दैन हाम्रो गाडीहरूले, सिङ्गल ट्रिपमा उठाउँछ होइन. सो सकेसम्म बच्चालाई कसरी सुविधा दिन सकिन्छ भन्नेमा चाहिँ हामी धेरै नै प्रयासरत छौँ र सुविधा सम्पन्न हरेक चिज छ हामीसँग. भवनहरू पनि त्यस्तै नै छ. बच्चालाई सजिलोको लागि हामी हरेक फ्लोरमा प्योर ड्रिङ्किङ वाटर सिस्टम राखिएको छ. हरेक फ्लोरमा पाउँछ भनेर हरेक फ्लोरमा अलग अलग टोइलेटको व्यवस्थाहरू छ र प्योर ड्रिङ्किङ वाटरको साथै बच्चाले तातो चाहे तातो, चिसो चाहे चिसो पानी खान पाउँछ. त्यसरी चाहिँ खानेपानीको व्यवस्था सबै सबै तपाईँ जस्तो सोच्नुहुन्छ एउटा जसरी स्ट्यान्डर्ड मेन्टेन गरेर दिन सकिन्छ त्यसरी दिएको छ. मान्छेलाई त फिल हुन्छ त्यहाँ गएपछि चाहिँ. र सरस्वती हेर्ने भने मुनलाइट अहिले पछिल्लो समय शिक्षामा अलि राम्रो र व्यवस्थित हिसाबले अगाडि बढिराखेको अवस्थामा विद्यार्थीलाई आकर्षण गर्न अहिले पछिल्लो समय कति विद्यार्थीहरू अहिले भर्ना हुने क्रम जारी छ? अब प्लस टूको भर्ना हो होइन, स्कुलको भर्ना त भ्याइयो. अब प्लस टूको भर्ना भर्खर हिजोबाट सुरु भएको छ. अब त्यो भर्ना हुन त एराउन्ड अब मोर देन 50. इस्टिमेट कति गर्नुभएको छ? एराउन्ड 200. ओभरअल म्यानेजमेन्ट एज वेल एज एजुकेसन एजुकेसन त अब लगभग सबै पास भएपछि म्यानेजमेन्ट नै पढ्न खोज्ने हुन्छ. किनभने एउटा पहिला चाहिँ एउटा रेस्ट्रिक्सन थियो कि म्याथ फेल भयो भने एजुकेसन पढ्ने अनि कोही कोही मात्र म टिचर बन्छु भन्ने भावनाले पढ्ने हुन्छ एजुकेसन. अदरवाइज त्यो मजबुरीमा पढ्ने हुन्थ्यो भने अहिले चाहिँ अब 1.6 जिपिए क्रस गरेपछि म्यानेजमेन्ट पढ्न पाउँछ भनिसकेपछि त्यहाँ म्याथको रेस्ट्रिक्सन पनि भएन, साइन्सको रेस्ट्रिक्सन पनि भएन. त्यसले गर्दा चाहिँ मेबी मोस्ट अफ स्टुडेन्टले चाहिँ म्यानेजमेन्टै रोज्छन् होला मेरो ख्यालले. यो 1.6 जुन जिपिए विद्यार्थीले ल्यायो भने चाहिँ म्यानेजमेन्ट पढ्न पाउँछ भनेर जुन नेपाल सरकारले जुन ट्याग भनौँ एक हिसाबले लगाइदियो पछिल्लो समय, विद्यार्थीको जुन क्वालिटी अफ एजुकेसन छ त्यस्ता विद्यार्थीले चाहिँ क्वालिटी अफ एजुकेसन ग्रहण गर्न सक्छ त म्यानेजमेन्ट? किन भन्दा म्यानेजमेन्ट पनि एउटा भास्ट सब्जेक्ट हो, यो सजिलो छैन. एकाउन्ट हुन्छ, फाइनेन्स हुन्छ, थुप्रै कुराहरू हुन्छ, इकोनोमिक्सका थ्योरीहरू हुन्छन्, अपरेसन म्यानेजमेन्ट हुन्छ. यो भइराख्दाको अवस्थामा त्यो विद्यार्थीले चाहिँ शिक्षामा केही योगदान दिन सक्छ? नै यस्तो हुन्छ, जस्तै अब यो बच्चा चाहिँ 2 राम्रोसँग पढ्न नपाएको कारणले पनि जिपिए कमाएको हुनसक्छ. त्यही भएर नेपाल सरकारले अहिले म्यानेजमेन्टलाई मात्र 1.6 होइन, साइन्सको लागि पनि 1.6 अहिले. तर त्यो साइन्ससँग 3 रेस्ट्रिक्सन राखिदियो कि म्याथमा, इङ्ग्लिसमा र साइन्समा चाहिँ C+ भएको हुनुपर्ने कन्डिसन 3 एप्लाई गरिदियो. तर मिनिमम जिपिए चाहिँ 1.6 भयो भने त्यहाँ पनि छ. तर म्यानेजमेन्टको लागि, एजुकेसनको लागि, लहरूको लागि चाहिँ उसले के गरिदियो भने ओभरअल 1.6 जिपिए भयो भयो. अब चाहे त्यो 4 विषयमा यी आएको होस् चाहे 5 विषयमा यी आएको, त्योसँग सरोकार भएन, एउटा सरलता दियो. अब बच्चा 3 इक्जाम दियो, 2.5 इक्जाम दियो अनि त्यो इक्जाम दिएर उसले नम्बर ल्याउन सकेन भन्दैमा उसँग क्वालिटी छैन भन्न चाहिँ मिल्दैन है. अगर चाह्यो भने त उसले जे पनि पढेर गर्न सक्छ, चाहनु पर्यो होइन, डेडिकेसन इच्छा हुनु पर्यो, इच्छा शक्ति दिनु पर्यो होइन. अब इच्छा शक्ति दियो र उसले गर्यो भने अहिले 1.6 ल्याएकै छ र उसले अब केही पनि शिक्षामा योगदान दिन सक्दैन भन्न मिल्दैन. त्यही 1.6 ल्याएको बच्चाले 11 क्लास र 12 क्लासमा 3.6 पनि ल्याउन सक्छ. उसले इच्छा शक्ति पढ्न खोज्नु पऱ्यो, मेहनत गर्ने बानी हुनु पऱ्यो, त्यो भयो भने हुन्छ. तर त्यही भनिराख्दाखेरि अहिलेको बच्चाहरूमा त्यो 2 मोबाइल चलाउने बानीले गर्दा चाहिँ त्यो देखिन पाइएन. 3.6 ल्याउनेले पनि घटेर फेरि अर्को साल 1.6 हुने हो कि भन्ने अवस्था पनि छ कि त्यो डर चिन्ता छ. तर मेरो भनाइ विद्यार्थीहरूलाई के छ भने
आफूलाई कुनै फ्याकल्टी पढ्न छ भने त्यो डेडिकेसन राखेर पढ्यो भने चाहिँ 1.6 दिए पनि यही पढ्न पर्छ भन्ने जरुरी चाहिँ छैन, जे पढे पनि उले गर्न सक्छ। र हाम्रो एम चाहिँ के हुनुपर्छ भने म जे पढे पनि डेडिकेसन र डिसिप्लिनसँग पढ्छु र मैले चाहिँ एउटा लेभलसम्म पुग्छु। जस्तै अब म्यानेजमेन्ट पढ्छ भने मास्टर लेभल मिनिमम पुग्नु पऱ्यो कि, एउटा लेभल हुन्छ नि उसले त्यो टार्गेट चाहिँ त्यो मिट गर्नु पर्छ। साइन्स पढ्छु भन्छ भने म डक्टर इन्जिनियर पाइलट के भन्यो नर्सिङ होइन के भन्यो त्यो एउटा गोल सेट गर्नु पऱ्यो कि, अनि त्यो गोल सेट गर्नलाई मैले त्यो एचिभमेन्ट गर्नलाई अहिले मलाई कति पर्सेन्ट ल्याउनुपर्छ कति जिपिए ल्याउनुपर्छ भनेर त्यसको लागि पढ्नु पऱ्यो कि, त्यो होइन कि प्लस टू पास गरे भइहाल्छ भन्ने हिसाबले सोचेर भएन। त्यो एउटा टार्गेट किन हरेक चिज राम्रो छ जुन विषय पनि राम्रो छ एउटा लेभलमा चाहिँ मान्छेको डिमान्ड सबै विषय सबै विषयको डिमान्ड छ नि, डिमान्ड त स्विपरको पनि छ नि होइन, जति राम्रो संस्था चलाउनु न सफाइ भएन अन्त सिद्धिहाल्यो नि त म्यानेज हो होइन। त्यही भएर हरेक चिजको भ्यालु छ, हरेक मान्छेको भ्यालु छ, एउटा ड्राइभरको पनि भ्यालु छ, खलासीको पनि भ्यालु छ। त्यही भएर त्यो भ्यालु आफूले गरेको कामलाई कति भ्यालुएबल बनाउने हो त्यो कति स्ट्यान्डर्डको छ भन्ने कुरा त हामीमा डिपेन्ड गर्छ नि त। त्यही भएर म सानो पढेँ म ठुलो पढेँ होइन, मैले पढेको चिजलाई मैले कसरी भ्यालुएबल बनाउँछु भन्ने कुरा हामीले सोच्ने हो कि। जस्तो राजेश सर अबका दिनहरूमा चाहिँ कस्तो योजनाहरू ल्याउनुहुन्छ शिक्षा प्रणालीले आफ्नो शिक्षा प्रणालीमा चाहिँ अझै सुधार गर्नका निम्ति? नै हामी चाहिँ अपडेटेड हो भन्नाले हरेक दिन हामी हाम्रो आज भएको कामलाई हामीले के गल्ती गरिरहेछौँ वा केही त्रुटि भयो कि भनेर हामी डेली साँझ अपडेटेड हो अनि त्यो हुन पनि पर्यो। त्यसपछि अब हाम्रो बच्चालाई त्यही जुन हामीले एफोर्डेबल प्राइस फिस लिएछौँ त्यो फिसमा हामीले कतिसम्म अझै फेसिलिटी थप्न सकिन्छ जसले गर्दा हाम्रो बच्चा बजारमा जाँदा छुट्टै एउटा मुनलाइटियन्स हो मुनलाइटको बच्चा हो भनेर छुट्टै एउटा छुट्टै संस्कारको होस् एउटा आउट अनि हरेक चिज पढाइले मात्र हुँदैन कि, मार्क्समा 99% ल्याएछ भन्दैमा सबै चिज चाहिँ हुँदैन है। के भने एउटा कल्चर पनि हुनु पऱ्यो, संस्कार पनि हुनु पऱ्यो होइन, एउटा ब्रान्ड हुनु पऱ्यो कि यो बच्चा यो स्कुलको बच्चा भएपछि यसको खालको यस्तो ब्रान्ड हुन्छ यस्तो बिहेभियर छ यस्तो कल्चर हो भने हामी त्यहीमा पनि फोकस गर्नुपर्छ र प्यारेन्ट्सले पनि आफ्नो जातिगत आधारमा उहाँहरूको संस्कार के हो होइन, ठुलोभाउलाई आफूभन्दा ठुलोलाई भेट्दा के गर्नुपर्छ होइन, रिलेटिभ्सलाई भेट्दा के गर्नुपर्छ, सानोलाई हामीले के बिहेभ गर्नुपर्छ भन्ने कुरा चाहिँ प्यारेन्ट्सले पनि सिकाउनुपर्छ। त्यही संस्कारले अनुशासन क्रिएट गर्छ र त्यही अनुशासनले सफलता ल्याउँछ। त्यही भएर त्यो कुरामा चाहिँ हामी सकेसम्म बच्चालाई चाहिँ अनुशासित र संस्कारी बनाउने प्रयास गर्छौँ जसले गर्दा त्यो अनुशासित छ भने सबै चिज छ कि, पढाइको सुधार आफै हुँदै जान्छ होइन। भवन त सबै ठाउँमा हुन्छ, भवन हुन्छ डेस्क बेन्च हुन्छ हुन्छ होइन, त्यो त एउटा साधन हुन् तर त्यसलाई प्रयोग गराउने र त्यसलाई दिन डेलिभर गर्ने टिचरमा डिपेन्डेन्ट हुन्छ होइन, त्यो माहौल बनाइदिने काम चाहिँ हामी प्रशासकको हुन्छ। त्यसैको लागि ट्राई चाहिँ सधैँ छ। म आफू स्कुल लेभलमा पढ्दा पनि सर ब्यामहरूले भन्ने गर्नुहुन्थ्यो, विशेष गरी अझ नेपाली पढाउने टिचरहरूले भन्ने गर्नुहुन्छ, तिमी जतिसुकै राम्रो खेलाडी बन, तिमी जतिसुकै राम्रो व्यक्ति बन, तर अनुशासन भएन भने तिम्रो पढाइ र तिम्रो जुन खेल गर खेल देखाउने जुन प्रतिभा छ त्यो कहिले पनि राम्रो हुँदैन। त्यही गर्दा अनुशासन निकै नै महत्त्व हुन्छ। तिमी दुईचोटि फेलौ तर अनुशासित भन्न खोज भनेर भनिराख्दा मलाई आज यो झल्को आइरहेछ। नै त्यो भनिराख्दाखेरि आफूलाई भ्यालु थिएन होला फेरि, त्यो रियालिटी हो कि। तर के भने हामी जब हरेक जो मान्छे सफल भएछ नि वा जो मान्छे ठाउँमा छ नि उसको जीवनी हेऱ्यो वा उसको बारेमा सोध्यो वा उसलाई सोध्यो भने जहिले पनि उसले गरेका कामहरू उसले जानेर गरेको होस् चाहे नजानेर गरेको होस् ऊ सफल हुनमा चाहिँ दुइटै कुरा छ, एउटा हार्डवर्क मेहनत र त्यो मेहनत गर्दाखेरिको अनुशासन, त्यही दुइटा कुराले ऊ सफल भएछ चाहे जेमा होस्। त्यो चाहिँ बच्चाले त्यतिखेर बुझ्दैन किनभने सबैले युज गर्छ नि त डिसिप्लिन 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 गर्दा गर्दा बच्चालाई चाहिँ यो त सबैले बोल्ने कमन वर्ड हो भन्ने सोच्छ होइन। भ्यालु त त्यही हो, मान्छे बसेर उड्दाखेरि होस् चाहे खाना खाँदाखेरि होस् चाहे ड्राइभिङ गर्दा होस् चाहे कपीको पन्ना पल्टाउँदै किन हरेक ठाउँमा अनुशासन हुन्छ चालिराखेको त्यो पाइलाको अलिकति पनि डिसिप्लिन ब्यालेन्स मिलेन भने लोड्छ नि त हो भन्ने भन्ने पनि भन्ने पनि गरिन्छ। त्यो खुट्टा किन त्यो बजाएर हिँड्छस् अलि हल्का गरेर हिँड्न, सही कुरा त्यहाँ पनि अनुशासन हो, अनुशासन र संस्कार एकदम जोडिएको चिज हो कि। र विद्यार्थीहरू पढ्छन् लेख्छन् आउँछन् झोला राख्छन् सरले पढाउनुहुन्छ व्हाइट बोर्डमा मार्कर लिएर विद्यार्थी पढ्छ घर जान्छ होमवर्क गर्छ फेरि स्कुल आउँछ विद्यार्थी पढ्छ लेख्छ यो कन्टिन्युस हुन्छ। मुनलाइटले कतिको प्राथमिकतामा राखेको छ प्र्याक्टिकल वर्कलाई
थ्योरिटिकल त विद्यार्थीले पाइराखेको हुन्छ, त्यसको साथसाथमा विद्यार्थीलाई प्र्याक्टिकल वर्क चाहिँ भनौँ न इन्डस्ट्री भिजिट गर्न लिएर जाने, ब्याङ्कहरूमा चाहिँ विद्यार्थी प्लस टू गरिसकेपछि पछि उसलाई इन्टर्नसिप गर्नुपर्ने हुन्छ, त्यस्तो खालको भूमिका म्यानेजमेन्टमा धेरै कतिको खेलेको छ मुनलाइटले? नै हामी त फुल्ली प्र्याक्टिकल बेस हो, किनभने म आफू पनि त्यस्तो कुरा मन पार्ने खालको मान्छे परेँ होइन, अब हाम्रो लाइफै त्यसैमा गयो। अनि हामी चाहिँ प्लस टूको बच्चाहरूलाई इन्डस्ट्रियल भिजिट त कमन भइहाल्यो, किनभने त्यो कोर्स अफ सिलेबसमै छ, घुमाउनु पर्ने छ, मार्केटिङ टुर गर्नै पर्छ, इन्डस्ट्रियल टुर गर्नै पर्छ, टुरको 6 मार्क्स छ होइन, त्यो टुर गए बापत पनि 6 मार्क्स पाउँछ बच्चाले भने, ती गर्नै पर्ने चिजहरू भयो। ती बाहेक पनि हामी चाहिँ बच्चाहरूलाई के गर्छौँ भने 12 क्लासमा गइसकेपछि बच्चाहरूलाई चाहिँ हामीले चाहिँ इन्डस्ट्रियल भिजिट त गराएको कमन कुरा भयो भने ब्याङ्कर्सहरूलाई बोलाएर ब्याङ्किङ सम्बन्धी ट्रेनिङहरू भयो होइन, इन्सुरेन्सका ट्रेनिङहरू भयो, त्यो कसरी उनीहरूले प्र्याक्टिकल लाइफमा गएपछि पनि जब गर्न सक्छन् अथवा यो 12 क्लास पास भएपछि कहाँ एडजस्ट हुन सक्छन् भन्ने कुराहरू गराइन्छ भने, त्यो सँगसँगै आफू पनि अब म म्यानेजमेन्टको स्टुडेन्ट पनि टिचर पनि भएको हुनाले चाहिँ सेयरको बारेमा के छ होइन, खाताहरू कसरी खोल्न सकिन्छ, डिमेट कसरी क्रिएट गर्न सकिन्छ, अहिले चलेका के हो, त्यो सबै कुराहरू चाहिँ त्यो पढाइ सँगसँगै हुन त क्लास सिलेबसमै छ, पढाउनै पर्छ, तर पढाउँदाखेरि एउटा लेखेको हुन्छ कम्पनीको टाइप्स यस्तो हो यो मात्र हुन्छ भने, त्यो सँगसँगै हामीले ती कुराहरूलाई एडजस्ट गरेर बच्चाहरूलाई चाहिँ रियल लाइफमा यस्तो रहेछ भन्ने कुरा चाहिँ सकेसम्म चाहिँ बच्चा चाहिँ बाहिर जाँदा वा अरू दुईजनासँग कुरा गर्दाखेरि चाहिँ त्यसलाई फिल नहोस् कि मेरो एकाउन्ट टिचरले यो त मलाई बताउनु भएन नहोस् भन्ने चाहिँ मेरो इच्छा चाहिँ आफूले, त्यही भएर चाहिँ जे इन्भाइरोमेन्ट हुन्छ बाई आउटसाइडमा त्यहाँ कुरा गर्दाखेरि मेरो बच्चा चाहिँ सिए पढ्न गएको हुन्छ भने त्यो 2-3 महिना त उसले के सोध्छ भने सर हजुरले आएर पढाए जस्तो फिल भइरहेको हुन्छ, सबै त्यही छ भन्छ क्या बच्चाले होइन, त्यो फिडब्याक चाहिँ मलाई बहुत मनपर्छ होइन, सर जे होस् हजुरले हामीलाई त्यो नलेज दिनुभएछ जुन चाहिँ बाहिर गएर चाहिँ हामीलाई अड फिल हुँदैन कि ला यो त थाहा पाएको थिएन, ठिक छ बुकमा थिएन तर चाहिँ व्यवहारिक चाहिँ थियो होइन, त्यो त्यो चाहिँ बच्चाहरूले पनि सिलेबसमा नभएका कुरा ऊ पढ्न कहाँ जाँदैछ सकेसम्म कहीँ चाहिँ छुट्याउन चाहिँ ठिक छ हाम्रोमा छैन भन्दैमा चाहिँ बच्चाले ब्याचलर पढ्दा के रोज्न सक्छ होइन, सिए गऱ्यो भने के हुन्छ होइन, त्यसैमा बिसिए गऱ्यो भने के हुन्छ, त्यो सबै चाहिँ बच्चाहरूलाई चाहिँ बताइरहेको हुन्छ हरेक दिन, हप्तामा 5 मिनट त 2-3 दिन त मैले त्यसमा वेस्ट गरेकै हुन्छु, हरेक चिज चाहिँ के छ, किन लाइफ यस्तो इम्पोर्टेन्ट छ, डिसिप्लिन कसरी मेन्टेन गर्न सक्छ होइन, त्यो कुरामा त मेरो एकदम म एकदम फोकस, मलाई सकेसम्म चाहिँ बच्चा चाहिँ आफ्नो खुट्टामा उभिनुपर्छ भन्छ नि, त मलाई के मनपर्छ भने मेरो बच्चा चाहिँ 10 जना मान्छेको अगाडि हुँदाखेरि चाहिँ त्यो यस्तो बिहेभियर देखाओस् कि मान्छेले पछि आएर मलाई भन्नुहोस् कि हजुरको बच्चा तपाईँको प्रोडक्ट चाहिँ यति राम्रो भएछ, त्यो त्यो चाहिँ मलाई बहुत राम्रो लाग्छ, किन त्यसैको लागि नै मैले म जब पढाउँथेँ ट्युसन पढाउँदा पनि मलाई त्यो मनपर्छ किनभने मेरो एउटा बच्चाहरूको ब्रान्ड थियो कि तपाईँको बच्चा भन्थ्यो मान्छेले होइन, अब मुनलाइटमा छु भने मुनलाइटलाई पनि त्यो ब्रान्ड होस् कि त्यो प्राउडनेस फिल होस् बच्चाको, किनभने लाइफ त्यही हो क्या, स्यालेरी पाउँदा त्यति खुसी हुँदैन जति त्यो बच्चाले गर्दा तारिफ हुन्छ नि, त्यो लाइफ त्यसैको लागि नै गइरहेको छ, त्यसैको लागि जे गर्न सकिन्छ मुनलाइटलाई कसरी माथि गर्न सकिन्छ ट्राईमै छ। र मुनलाइटबाट पास भएका प्लस टू पास भएका विद्यार्थीहरू कोही कहीँ सिफ्ट भएर पढिराखेको अवस्था, कतिपय विद्यार्थीहरू कस्ता कस्ता विद्यार्थीहरू चाहिँ कुन कुन ठाउँमा गएर पढेको त्यस्तो जुन न्युजहरू थाहा पाउनुहुन्छ है, फलना विद्यार्थी चाहिँ यहाँ पढेको फलना ठाउँमा गएर पढेका छन् भने त्यस्तो कति थाहा पाउनु भएको छ? अब जनरली चाहिँ हाम्रो बच्चाहरू चाहिँ हुन त प्राइभेट स्कुलको बच्चाहरू चाहिँ प्रायः जसो विदेश जाने भन्ने एउटा फोकस हुन्छ होइन, तर पनि हाम्रो बच्चाहरू चाहिँ म्यानेजमेन्ट भएको हुनाले सिएमा फोकस बढी छ, खै मलाई मनपर्छ क्लासमा बढी रिलेट गर्छु कि त्यो मलाई थाहा भएन है, तर चाहिँ अहिले पनि यो वर्ष पनि एराउन्ड 5 जना बच्चा सिए पढ्न भनेर गइसकेको छ भने हाम्रो सन्दीप बानिया, राकेश खरेल होइन, सुदीप रेग्मी यिनीहरू धेरैजना चाहिँ सिए कम्प्लिट गरिसकेको बच्चाहरू भएछ भने अब नेक्स्ट इयर फेरि एराउन्ड 7 जनाले सिए कम्प्लिट गर्दैछ भने अब सिएमा पनि बढी फोकस छ भने अब बिबिए एमबिए त अब जस म्याक्सिमम् हुन्छ भनौँ न, भैरवमा जति बिबिए कलेजहरू चले छन् होइन, भैरव बहुमुखी क्याम्पसमा जे प्रोग्राम चलेछ अब जहाँ भए पनि हाम्रो बच्चा चाहिँ छन् उपस्थिति जना छन् होइन, चाहे पढाइको लागि होस् सरबाट सुन्न पाइन्छ, अरू ठाउँबाट आएको बच्चा भन्दा मुनलाइटको बच्चा डिफ्रेन्ट हुन्छ, डिसिप्लिनमा पनि हुन्छ भने हरेक कुरामा
पोलिटिकल्ली पनि तिनीहरू अगाडि छ जनता बुझा नेताहरू सबै हाम्रै बच्चाहरू छ होइन जे होस् त्यस्तै खुसी लाग्छ अगाडि बढेको देख्दा र अब जाँदा जाँदै कार्यक्रमको हामी अन्त्यमा छौँ अभिभावकहरू विद्यार्थीहरू हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नै अब हाम्रो मेरो तर्फबाट चाहिँ दुईवटा मात्र अनुरोध छ अभिभावकहरूलाई पहिलो अनुरोध त भइरहला विश्वास गर्नुहोस् होइन किनभने जहिले पनि आफूले आफ्नो ठाउँलाई विश्वास गर्नुपर्छ होइन कमी कमजोरी हो लाउनु पऱ्यो अर्को ठाउँले दसवटा गल्ती गर्दा पनि राम्रो भन्दाखेरि हामीले झुकेर एउटा गल्ती गऱ्यो भने पनि त्यसलाई चाहिँ लिन भन्दा किनभने हामी नङ मासुको सम्बन्ध हो कि मुनलाइटको मात्र होइन यहाँ जति एउटा 49 स्कुल छन् भने त्यो 49 स्कुलका अभिभावकहरू हुनुहुन्छ नि त भैरवले मैले आफ्नो लागि मात्र भनेन भैरवको लागि सोच्नु पऱ्यो र हामी माथि विश्वास गर्नुहोस् जसरी भए पनि हामीले हाम्रो बच्चाको भविष्य राम्रो बनाउने हो किनभने हाम्रो स्वार्थ नै बच्चासँग छ बच्चाको भविष्य राम्रो भयो भने अभिभावक खुसी हुनुहुन्छ अभिभावक खुसी भएपछि विद्यालय खुसी हुन्छ विद्यालय खुसी भएपछि सबै चिज राम्रो भइहाल्यो होइन त्यही भएर हाम्रो टार्गेट फोकस बिन्दु भनेको नि प्यारेन्ट्सको पनि फोकस बिन्दु मेरो बच्चालाई कसरी राम्रो बनाउने हो होइन र विद्यालयको नि फोकस बिन्दु भनेको त्यो बच्चालाई कसरी राम्रो बनाएर बजारमा बेच्ने अब भर्खरै मैले भने मेरो बच्चा प्रदेश टप भयो आखिर त्यो आखिर त्यसले त फाइदा भयो नि त मलाई मेरो त बच्चामै फोकस हो ऊ आइदिएको भएर त आज गर्वको साथ भन्न पाइएछ नि त हो त्यो कुरा चाहिँ अभिभावकले पनि बुझ्नु पऱ्यो कि विद्यालयको पनि केन्द्रबिन्दु भनेको बच्चा नै हो हाम्रो केन्द्रबिन्दु भनेको नि बच्चा नै होइन त्यही भएर हामी दुईवटा मिलेर त्यो बच्चालाई कसरी राम्रो बनाउन सकिन्छ त्यो प्रयास गर्नुहोस् भैरवलाई विश्वास गरिदिनु प्लस टूको भर्ना छ 11 भर्ना छ भैरवको विद्यालयहरूमा सबैले भर्ना गरिदिनु भन्न चाहन्छु आदरणीय दर्शकवृन्दहरू छोटो गफगाफ भयो तर राम्रो गफगाफ भयो हामी जहिले पनि जहाँ पनि जतिखेर पनि आउटपुटमा डिपेन्ड गर्छौँ हामी इनपुट गर्छौँ प्रोसेसिङ हुन्छ त्यसमा तर आउटपुट कस्तो निस्कियो त त्यसमा डिपेन्ड गर्छौँ र हाम्रा कदमहरू चाल्ने गर्छौँ आज हामीसँग हुनुहुन्थ्यो मुनलाइट आवश्य माविका प्राचार्य राजेश जोशी शिक्षा क्षेत्रमा निकै नै लामो अनुभव बोकेर अहिले पछिल्लो समय मुनलाइट स्कुललाई हुर्काउँदै हुनुहुन्छ ठुलो बनाउँदै हुनुहुन्छ र एउटा सुझाव पनि म दिन्छु र भैरवा क्षेत्रमा आवश्यकता पनि छ प्लस टूसम्म मात्र रहेको मुनलाइट अबको भविष्यमा हामी कामना गर्छौँ बिबिएस बिबिए बिबिएम लगायतका यी म्यानेजमेन्ट फ्याकल्टीकै ब्याचलर लेभलका स्नातक लेभलका सब्जेक्ट र ती फ्याकल्टीहरू त्यहाँ आउन सक्यो भने विद्यार्थीहरू अन्त जाने थिएनन् अभिभावकहरूलाई अझै के पनि भन्न चाहन्छु भन्दा पछिल्लो समय सिद्धार्थनगर नगरपालिकामा भैरवामा रहेको जति पनि आवश्यक माविहरू छन् यसमा शिक्षा प्रणाली धेरै नै बेटर भएको छ अझै त्यसैमाथि मुनलाइट म्यानेजमेन्ट ह्युमेनिटिज आर्ट्स यी कुराहरूमा मुनलाइट एकदम प्र्याक्टिकल्ली वेले अगाडि बढिराखेको छ कार्यक्रम हेरिदिनुभएका सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता भीमण्डारी पनि भैरवा आवाज कार्यक्रमबाट बिदा माग्न चाहन्छु हस्त धन्यवाद नमस्ते भैरवा टेलिभिजन हेर्दै गर्नुहोस्